अहिले तपाईले भन्नुभयो अहिले जुन सिक्किमको बाइ इलेक्सनको जुन सिचुएसन क्रिएट भएको छ है एसकेएम र बीजेपीले सिक्किमको डेभलपमेन्टको लागि हामी यो चुनाव लडिरहेका छौँ भनेको छ भने अन्य जति पनि पार्टीहरू छ उहाँले सिक्किम बचाउने पार्टी भनिरहेको छ र अहिले हाम्रो सिक्किमको दाबी पनि त्यही छ सिक्किम बचाउने कसरी बचाउँछ हाम्रो सिक्किम पार्टीले यो इलेक्सन जितेर इनफ्याक्ट आजको जुन प्रेस कन्फरेन्स थियो हामीले एउटा भोइस जुन चाहिँ अहिले भाइरल भइरहेको थियो हामीले त्यसको लागि प्रेस कन्फरेन्स गरेको थियौँ र त्यो भोइसमा जुन भाइरल भएको छ आज त्यो भोइसमा के भनेको छ एउटा सिनियर मोस्ट बिजेपी लिडर सिक्किमको उहाँले आज त्यो भोइस मेसेजमा उहाँले क्लियर कट भनेको छ कि 371F चाहिँ हामीले च्याचुत पारेर फ्याँक्नुपर्छ र योले गर्दा चाहिँ आज उहाँको मात्रै सोच होइन जस्तो लाग्छ मलाई कारण यो सायद सारा बिजेपी सिक्किम युनिट र इन्डिया बिजेपीको पनि सोच हुनसक्ला कारण आज उहाँले त्यो खुल्लै आम स्टेटमेन्ट दिँदैछ भने कहीँ न कहीँ बिजेपीको सोच र विचार त 371 उडाउनु रहेछ नि त र त्यसले गर्दा चाहिँ आज हामीलाई चाहिँ जो व्यक्ति जो पार्टी जो बिकिँदैन जो बेच्दैन जो आफ्नो प्रेसरमा आउँदैन दाग नभएको जो एउटा जनताले एउटा ट्रस्ट गर्ने जो रेकर्ड आफ्नो जुन चाहिँ रेकर्ड छ त्यो हेरेर चाहिँ मलाई लाग्छ कि हाम्रो सिक्किमलाई भोट गरिदिनुहोस् र सिक्किम बचाउनुको मतलबै जुन स्टेटमेन्ट अहिले बिजेपीको जुन नेताले दिनुभएको छ त्यसको लागि आज सिक्किम बचाउनै पर्छ र अहिले हाम्रो नेताहरू स्पेसली पोलिटिसियन्सहरूले चाहिँ आफ्नो स्वार्थ सेल्फ इन्ट्रेस्टको लागि चाहिँ यहाँहरूले जे पनि गर्ने त्यो चाहिँ साबित गराइदियो हाम्रो सिक्किम पार्टीले के कुन चाहिँ मेन मुद्दालाई लिएर जुन अहिले जाँदैछ अहिले जुन पब्लिकमा के भनेर तपाईँले हाम्रो सिक्किम पार्टीलाई जनताले किन अरू यो बाहेक अरू के मुद्दाको कारण जिताउनु तपाईँ सोच्नुहुन्छ आई थिङ्क प्लेन एन्ड सिम्पल आज जुन प्रकारले बिजेपी ब्याकडोर एन्ट्री लिनु खोज्दैछ जुन प्रकारले 10 एमएलए एसडिएफको बिजेपीमा गयो कुन दबाउले गयो केले गयो त्यसको साथसाथ एसकेएम सरकारलाई पनि उहाँले जुन दबाउमा लगाएर 2 सिट लिँदैछ यो हामी हर समय हुनु दिन्न बिजेपीको हामी सरकार सिक्किममा आउनु दिन चाहन्न कारण लङ टर्ममा हेऱ्यो भने बिजेपीले कहीँ न कहीँ सिक्किममा उहाँहरूको गभर्मेन्ट बनाउनु खोज्दै नै छ 10 छ र 2 गरेर 12 बादमा यताउता गरेर सरकार बनाउनु खोज्दैछ र हाम्रो मेन मुद्दा छ कि हामी बिजेपीको सरकार बनाउनु दिँदैन ब्याकडोर एन्ट्री प्रकारले र साथसाथै हामी यो पनि भन्न चाहन्छौँ कि अबको राजनीतिमा चाहिँ हामीले नेता र पोलिटिकल पार्टी जो बिकिँदैन जो आफ्नो स्वार्थको लागि सेल्फ इन्ट्रेस्टको लागि जान्दैन त्यो क्रेडिबिलिटी नेताहरू हेर्नुपर्छ र हामीले त्यस्तै नेता र पार्टीलाई नै भोट गर्नुपर्छ मलाई लाग्छ एसकेएम जुन यो परिवर्तन आएको छ है जनताले एउटा विश्वासको साथ दिएको थियो र अहिले जुन माहौल क्रिएट भएको छ जनतामा एउटा अविश्वासको हाम्रो सिक्किम पार्टीले जनतालाई कसरी ग्यारेन्टी दिन्छ कि हाम्रो सिक्किम पार्टीले जनतालाई धोका दिँदैन भनेर हामीलाई मौका दिनुहोस् फर्स्टमा त हामीलाई मौका दिनुहोस् जग्गामा पुर्याउनुहोस् हामीले प्रुभ गर्छौँ कारण हामीले अहिले त्यो जग्गामा पनि पुगेको छैनौँ र जनताले देखेको छैन र आज जनता सिक्किमे जनता यति साह्रो दुःख छ कारण उहाँले आज पोलिटिसियन्सको लिएर पोलिटिकल पार्टिजलाई पोलिटिक्सदेखि यति घिन लागेको छ कारण कसले गर्दा हो यो त जनताले गर्दा होइन यो त लिडर्सहरूले गर्दा हो नि त आज एसकेएमको कार्यकर्ताको गल्ती होइन एसडिएफको कार्यकर्ता र त्यहाँको भोटर्सहरूको गल्ती होइन आज गल्ती छ पोलिटिकल लिडर्सहरूको आज तपाईँले जुन चाहिँ भन्नुभएको छ एउटा म्यान्डेट दिएको छ एसकेएम मात्रै होइन एसडिएफको पनि 10 क्यान्डिडेटलाई जुन म्यान्डेट दिएको थियो जनताले एसडिएफको मेनिफेस्टो एसडिएफको सोच विचार आइडियोलोजी मन परेर भोट दिएको हो नि त एसकेएमको सरकार परिवर्तन लियो जनताले आज त्यही भनेर कि एउटा राम्रो परिवर्तन सोच विचार एउटा सपना लिएर उहाँले भोट दियो तर नेताहरू हेर्नुहोस् न आज आफ्नै सेल्फ बेनिफिटको लागि उहाँले जे पनि गर्दोरहेछ र त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि जुन पब्लिक म्यान्डेट पनि उहाँले रेस्पेक्ट नगरेर इजिली जम गर्दैछ त्यसले गर्दा आज दुःखको कुरा हो कि हामी जुन प्रकारले पोलिटिकल पार्टी खोल्दैछौँ हामी पनि राजनीतिमा आयौँ आज हामीलाई पनि भन्दैछ अब नेताहरू पोलिटिक्स त म ट्रस्टै गर्दिनँ र हामी यही भन्न चाहन्छौँ हामी सरकारमा आएको छैन हामी जितेको छैनौँ हामीलाई मौका दिनुहोस् हाम्रो सिक्किमलाई र हामी यही पनि ग्यारेन्टी र प्रमिस पनि गर्दछौँ कि भाइचुङ भुटिया र हाम्रो सिक्किम पार्टी बिक्नेवाला छैन र हामीलाई मौका दिनुहोस् हेर्नुहोस् जस दिन बिक्यो र हामी पैसामा गयो या हामी प्रेसर दबाउमा गयो म आफै पनि राजनीति गर्नेवाला छु म आफै पनि राजनीति पैसाको लागि एउटा नाम कमाउनु लागि आएको होइन म आफै पनि 20 लागि एउटा नाम बनाउनु लागि इन्डिया सिक्किममा मात्रै होइन सारा इन्डियामा र त्यो नाम हामी बदनाम हुनु चाहिँ म दिन चाहन्न आफै बेचेर या प्रेसर दबाउमा आएर त्यो गर्न चाहन्छु जेनरल इलेक्सनमा तपाईँले लड्नु भएको गान्तोकबाट एकदमै अब
कम्ती तपाई सपोर्ट पाउनुभयो है र पनि फेरि पनि उठ्नुहुँदैछ तपाई कतिको आशा राख्नुहुन्छ नै आई थिंक जनरल इलेक्सन जुन भएको थियो त्यसको माहौल अलग्गै थियो र त्यसको एउटा डेफिनेटली जनताले नै एउटा परिवर्तन चाहिरहेको थियो हामीले पनि पार्टी खोलेको नै परिवर्तनको लागि त त्यसमा हामी हाम्रो पनि धेरै कन्ट्रिब्युसन छ परिवर्तन ल्याउनु लागि डाइरेक्टली नभए पनि इन्डाइरेक्टली र हाम्रो मकसद एउटै थियो कि सरकार चेन्ज गर्नु लागि जुन सफलता भयो र हामी खुसी नै थियो एसकेएम सरकार आएर पनि तर त्यसको बादमा एसडिएफ र एसकेएमकै पोलिटिकल नेताहरूले जुन प्रकारले लग्यो त्यसले गर्दा हामी दुःख लाग्छौँ र अहिलेको स्थिति जुन चाहिँ छ 21 तारिकको जो चुनाव बाई इलेक्सन छ मलाई लाग्छ कि 2019 जेनरल इलेक्सनभन्दा यो धेरै इम्पोर्टेन्ट हो कारण आज यो 3 सिटको इलेक्सन छ सिक्किम बचाउनु लागि कारण तपाईँले सोध्छ नेताहरू नराम्रो बिकिहाल्छ त्यो गरेर भोट दिएन भने चाहिँ सायद बिजेपी आएर गयो भने सरकार सिक्किमको फ्युचरको लागि मलाई लाग्छ कि राम्रो हुँदैन र त्यसले गर्दा चाहिँ यो 21 तारिकको भोट गर्नु जनता आउनै पर्छ सिक्किमको यो भत्काउने या बचाउने यो इलेक्सन यो भोट हो र त्यसले गर्दा चाहिँ तपाईँहरू बोइकट नगरेर यो भोट लगाउनु आउनुहोस् र एउटा पार्टी क्रेडिबल नेता हेर्नुहोस् पार्टी हेरेर त्यो प्रकारले भोट गरिदिनुहोस् हाम्रो सिक्किम पार्टीलाई पनि बिजेपीको एउटा ब्रान्च पार्टी भनेर पनि एलिगेसन लागेको थियो नि त तपाईँले कसरी विश्वास दिलाउनु चाहनुहुन्छ कि हाम्रो सिक्किम पार्टी चाहिँ बिजेपीसँग एलायन्स हुँदैन भनेर म मान्छु कारण मेरो जुन बिजेपीको धेरै नेताहरूसँग मिनिस्टर्सहरूसँग मेरो पर्सनल रिलेसनसिप धेरै छ र उहाँहरूले जब 1-2 लिडर्स मिनिस्टर्सहरूसँग राम्रो रिलेसन हुँदा उहाँहरूले सोध्छ नै हो आज मेरो साथी कङ्ग्रेसमा पनि धेरै लिडर्सहरू हुनुहुन्छ शशी थरूरदेखि लिएर भर्खरै प्रद्युत हाम्रो महाराजा त्रिपुराको तपाईँ कङ्ग्रेस र बिजेपी छोडेर आज समाजवादी पार्टी अखिलेशसँग पनि मेरो धेरै राम्रो रिलेसन छ त्यहाँ मात्रै छोडेर सिपिएमको लिडर्सहरू मेरो धेरै राम्रो रिलेसन छ र त्यो पर्सनल रिलेसन छ न छ र त्यो पर्सनल रिलेसन जुन हाम्रो नेताहरूसँग छ चाहे बिजेपी कङ्ग्रेस जे हो त्यसको मतलब होइन कि हामी उहाँहरूको पार्टीको आइडियोलोजी र उहाँहरूको प्रिन्सिपल्स हामी मान्छौँ चाहेको भए अझै पनि म बसेर एउटा राज्यसभा बार्गेन गरेर लानु त सक्थेँ नि त 2019 जेनरल इलेक्सनमा पनि बिजेपीसँग मिलेर हामी लड्नु सक्थ्यौँ नि त पैसा आउँथ्यो खर्चा हुन्थेन बिजेपीले हामीलाई फाइनेन्स गरेर लडाउँथ्यो तर बिजेपीले त अफर त दियो नि त 2019 जेनरल इलेक्सनमा पनि कोलिसन गरेर त लड्ने त अफर थियो नि त हामी लड्यो लडेन हामीले आफ्नै 24 क्यान्डिडेट उठायौँ र हामी जब पार्टी खोल्दाखेरि हामीले सब मिलेर आज भाइचुङ भुटियाको मात्रै हाम्रो सिक्किम पार्टी होइन मसँग धेरै अरू युवा एउटा सफा छवि भएको लिडर्सहरू हुनुहुन्छ र यो पार्टी सबैको सिक्किमकै हो हाम्रो सिक्किम भने सिक्किमे जनताको हो र हामी सिक्किमे जनताको इन्ट्रेस्ट सिक्किमे जनताको भविष्यसँग हामी खेलवाड गर्न चाहन्न र यदि जुन धेरै मान्छेले जुन विचार गर्दैछ बिजेपीसँग मेरो रिलेसनको म मान्छु उहाँहरू राइटै कारण मेरो साथीहरू छ तर गर्नु सक्ने भने म सेल्फ इन्ट्रेस्टको लागि आज गर्नु सक्थ्यौँ तर हामी गर्नेवाला छैनौँ हाम्रो सिक्किमलाई नै हामी राखेर सिक्किमको लागि हामी लड्नेवाला छैनौँ